म पागल हो होइन होइन आई मिन तिमी पागल हो। चलो कि क्या भाइ बोल्यो भनेको के हुन्छ नमस्ते नमस्ते भन न कस नमस्ते अरे वाह 1 2 3 गो नमस्ते म यसरी बोल्छु यसरी कसरी बोल्नु यसरी भन्छ कि यसरी कसरी बोल्न मिल्छ लिपै जोड्दैन अनि म त लिप जोडेर भन्छु म यस्तो लिपसिङ गरेर बोल्छु म यसरी लिपसिङ गरेँ तिमीले बुझ्दैनौ। नमस्ते सबैजनालाई वेलकम टु माई युट्युब च्यानल। आज चाहिँ हामीसँग हुनुहुन्छ अझै शिरीष मगर र आजको च्यालेन्ज चाहिँ रहेको छ विस्पर च्यालेन्ज, जसमा चाहिँ नि हामीले हेडफोन हामीसँग एभाइलेबल छैन, त्यही भएर चाहिँ नि हामी इयरफोन युज गर्छौँ। अनि इयरफोन एकजनाको कानमा हुन्छ अनि नेक्स्टले चाहिँ नि विस्पर गर्नुहुन्छ अनि के हो भनेर चाहिँ नि गेस गर्नुपर्ने हुनेछ। 5-5वटा क्वेसन सोध्नेछौँ हामी, जसमा आई मिन 5-5वटा भन्ने 5वटा उसले 5वटा गर्छ मैले 5वटा गर्छु अनि त्यसमा चाहिँ जसले मिलाउँछ मिलाउँदैन जसले मिलाउँदैन त्यो चाहिँ काउन्ट गर्दै जान्छौँ र लास्टमा गएर उसलाई पनिसमेन्ट दिन्छौँ हामीले। त्यो चाहिँ हुन्छ। अब फर्स्टमा चाहिँ कसले गर्ने, तिमीले गर्ने या मैले गर्ने? इनी मिनी म्याङ्गो यु क्यान गो। अनि एकछिन 1 मिनट टाइम दिनेछौँ होइन। 1 मिनटमा चाहिँ नि भएन भने भएन। त्यहाँ उस गरेर नम्बर नाम उस त्यहाँ टाइमर देखेछ के भन्नु त गाना प्ले गरिदिन्छु है। फुल भल्युम छ, फुटाउन लाग्यो कान। ओके डन। अब चाहिँ म दिन्छु होइन अनि हजुरले चाहिँ गेस गर्न सक्छु कि सक्दैन है। डन। पहिला नम्बर सोध न के वेट म सोध्दैछु। समोसा मिठो हुन्छ। स्टार्ट। समोसा मिठो हुन्छ। समोसा मिठो हुन्छ। एउटा भन न। त्यस्तो पाउँदैन। भन्दैन। समोसा मिठो हुन्छ। समोसा चप्पल लायो अनि दौडियो। चप्पल लायो अनि दौडियो। समोसा मिठो हुन्छ। समोसा समोसा गेस त गर समोसा चप्पु समोसा समोसा चप्पल लायो ए भगवान नो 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 समोसा समोसा चबुआ समोसा समोसा हेर न समोसा समोसा चबुआ समोसा कति चिज चाउमिन भने समोसा ए स्टप टाइम अफ के भन्छ ओके के भनेको तिमी हाल्यो समोसा मिठो हुन्छ अभियसली समोसा मिठो हुन्छ। म एकचोटि हारेँ गाइज। Ready. Ready. चरा उड्यो। टाइम स्टार्ट नाउ। चरा उड्यो। लकडाउन खुल्यो। त्यति पनि नसोच भन्छेन अझै खुल्दैन। तिमीले धेरै नसोच। चरा उड्यो। चरा उड्यो। लकडाउन खुल्यो रे एउटाले चरा उड्यो होइन कस्तो बुझिदिन मैले त भएन
कास्ता पागल होला तिमी पागल यो गरेर स्याउ चाहिँ सुरु ल स्टार्ट गौरी गौरी ल भएन भयो गौरी दौडियो गोरु दौडियो गोरु दौडियो गुड्यो गु नगु नगु गोरु दौडियो तिम्रो लिप्सिङै बुझिन के मैले कस्तो मजाले भन्छु चरा उड्यो मु लिप्सिङ चरा उड्यो तिम्रो लिप्सिङै मिल्दैन के चिच्चाको के तिम्रो लिप्सिङै मिल्दैन के सुस्त बोल न सुस्त बोला गोरु दौडियो कति नजिक आएको गोरु दौडियो राम्रो भन न गोरु दौडियो मलाई कस्तो बुझ्यो गोरु दौडियो उता जाऊ गोरु दौडियो हुर्र गयो गोरु दौडियो म त्यही बुझिरहेको छु तिमीले हुर्र गुर्र भन्ने सुनिरहेको त्यो त तिमी अब के बुझ्यौ ल टाइम अफ हो 4 सेकेन्ड गइसकेको रहेछ गोरु दौडियो हुर्र गयो चाहिँ सुन्छु कहिले गुर्र गयो चाहिँ सुन्छु हुर्र जान्छ अघि सुनिरहेको थिएँ के गर्या सुनेको थिएँ अघि तिम्रो ल रेडी मेरो दारी छ यता मेरो दारी छ मेरो दारी छ मेरो दारी छ मेरो दारी छ साइकल दारी छ दारी छ तिमीले अब दारी छलाई तिमी दारी अलि खोला खाइले मेरो दारी छ मेरो साइकल दारी छ मेरो दारी छ मेरो दारी छ मेरो दारी छ अरे छैन के सुनेन मैले कहाँबाट सुन्नेहरू कस्तो कुरा गर्छ स्टार्ट ल है डन निमको पात तितो हुन्छ निमको पात तितो हुन्छ तिम्रो निमको पात तितो हुन्छ तिम्रो निमको पात पाद तिम्रो निमको पात पाटी निमको पात तिम्रो निमको तिम्रो हो न कति चिज तिम्रो मिल्यो कि नै तिम्रो मिल्यो नो निमको पात तिम्रो साथी निमको पात तिम्रो मिल्यो कि नै मिलेन के निमको किम्बु निमको किबोर्ड निमको तिम्रो निमको तेरो केको निमको हिरो निमको अरे राम्रोसँग यो राम्रोसँग लिप्सिङ जाउँ र यो लिप्सिङ निमको के भयो निमको 15 सेकेन्ड गइसकेछ तिमी भए छोडिदेऊ थाहा छ तिमीले 3 चोटि तिम्रो 3 मेरो कति भयो मेरो 3 तिम्रो 2 है हेर्नु सरी मेरो 2 भयो तिम्रो मेरो 2 भयो है तिमीले के भन्छौ भर्खरै निमको पात तितो हुन्छ है म त 3 चोटि हालिसकेँ 3 चोटि नि खाइसकेँ 3 चोटि अब 4 चोटि हैन यससँग 4 चोटि हैन अब 4 चोटि हैन 3 आयो रेडी ब्यागुता उफ्रिन्छ टाइम स्टार्ट नाउ ब्यागुता उफ्रिन्छ माकुरा ब्यागुता उफ्रिन्छ ब्यागुता पानीमा गयो ब्यागुता उफ्रिन्छ
भ्याएको त उफ्रिन्छ Oh my god, म यस्तो मैले सब गेस गरिदिरहेको छु अहिले पनि करेक्ट आज सिरिस मगर लुजर या चारचोटि अब? लुजर त्यो पनि 35 सेकेन्डमा मैले सकाएको 4 चोटि भयो अब 4 चोटि सजिलो त्यो अलि सजिलो ल डन जिन्दगानी दर्पण छाया के रे जिन्दगानी दर्पण छाया सुस्तरी भन न जिन्दगानी दर्पण छाया लिपसिङै मिलेन मलाई थाहा हुँदैन लिपसिङै मिलेन अनि तिमीले अघि कसरी भनेको थियो थाहा छ तिमीलाई त्यो आफ्नो टर्नमा चाहिँ नि जसरी भन्न नि मिल्छ अरे होइन अनि हामीले गर्दाखेरि चाहिँ नि तिमीलाई करेक्ट चाहियो अरे एकदम फेरि भन जिन्दगानी दर्पण छाया जिन्दगानी दर्पण छाया के रे जिन्दगानी दर्पण छाया जिन्दगानी दर्पण छाया जिन्दगानी नमिलाई हुन्थ्यो प्लिज दर्पण छाया दर्पण छाया करेक्ट 1:39 सेकेन्डमा गुड त्यही पनि त्यो गानाको नाम भनेर आफू डान्स गर्छ नि त त्यही भएर थाहा भयो होला नि त गाना नभए नोटिस गर ल डन ल ए रुकै गाना टोर्नु ल रेडी 3 2 1 गो दाइको रुमाल भाउजूलाई मन पर्यो टाइम स्टार्ट नाउ दाइको रुमाल भाउजूलाई मन पर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो एउटा भन दाइको रुमाल साइकल दाइको रुमाल साइकलमा घुमाउनु लिएर जान्छु म साइकलमा जान्छु हैन दाइको रुमाल रुमाल दाइको रुमाल भाउजूलाई मन पर्यो त्यही हो लास्ट होइन यो 5 होइन ल ओके डन भयो चिनी गुलियो हुन्छ के रे चिनी गुलियो हुन्छ कस्तो बुझेकै छैन यता हेरेर भन न एकदमै यता हेरेर चिनी गुलियो हुन्छ तितो पानी छ चिनी गुलियो हुन्छ टिकुली आए मेरो टिकुली आए मेरो डाला माया होइन चिनी गुलियो हुन्छ चिनी गुलियो हुन्छ ए चिनी गुलियो हुन्छ तिम्रो लिपसिङ मिल्दैन तिमीले लिपसिङ गर्ने ठाउँमा नि दाँतले लिपसिङ गरेर दाँतले लिपसिङ गरेर जाऊ अनि यसरी मुख खोली टाइम गयो गरेर तिम्रो भनिहाल्छ हेरे टाइम गयो तिम्रो लस हो टाइम आउँछ छैन अब ल चिनी गुलियो हुन्छ तिमीले लिपसिङ गर्छौ कि अनि मैले चिनी गुलियो हुन्छ भनेको त अमेसिङ थाहा भन न चिनी गुली यसरी भन्दैन तिमी थाहा छ तिमीले 1 पोइन्ट तिम्रो 1 पोइन्ट मात्रै भयो मेरो 4 भएछ ल चिनी गुली लास्ट हो चिनी गुली हुन्छ तिमी चिनी गुली हुन्छ तिमीले तर कस्तो चिटिङ गरे ल केही चिटिङ गरे छैन जे पाइले आफू हार्यो भने चाहिँ म जहिले चिटिङ गरेको हुन्छ अरे अनि आफूले जित्यो भने चाहिँ नि अनि अघि कसले कट गर्न पठाएको थियो तिमीलाई मैले कति छिटो तिमी पहिला गर्न थाहा पाएको त अनि म नै विनर हो सिकाउनु त्यही नै ल ठिकै छ सोध रेडी तर एकछिन अहिलेसम्म मेरो 4 भएको छ है अहिले यो लास्ट 5 होइन अझै एउटा पनि मिलाउन पाए त भया रेडी नभयो तिमी बाहिर राख्छौ क्या कि त्यस्तै लाग्यो मलाई ल रेडी 1 2 3 गयो दादा
भयो कानको जाली फुट्यो भने तिमीले यता आएर, पनि मैले यता जानेको आएर, छु। भयो। कानको जाली फुट्यो Ready? भने नै गाना अफ गर्छ देखि म चिटिङ कहिले गर्दिनँ के यो भित्र कानमा यस्तरी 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 बजाएर छौ नि रुक न ल भयो हिरो केटी म हिरो केटी म हिरो केटी म ए यो खोल ऊ आफूले अघि तिमीलाई भन्दा त अनि फेरि हिरो केटी म हिरो केटी म हिरो केटी म तिमी केही बोले छैन हिरो केटी म हिरो केटी म राम्रोसँग भन हिरो केटी म ए राम्रोसँग भन म यस्तो मान्दैन ऊ यस्तो गर्दा केटी भनेको यस्तै हुन्छ किन यस्तो हुन्छ क्या केटीहरू हिरो केटी म हिरो केटी म हिरो केटी म ए केही बोले छैन म पनि यस्तै भएर कान्छे अघि हिरो केटी म हिरो केटी म मेरो बारेमा जे पाइ त्यही नराम्रो नराम्रो भन्ने छ नि तिमीलाई हिरो केटी म हिरो केटी म टाइम कति भयो हिरोइन हो म हिरोइन टाइम टाइम अफ टाइम अफ टाइम अफ टाइम अफ पाइन यस्तो यस्तो पाइन पुरै भएन 45 सेकेन्ड भन्छ 45 मैले ढिलो ल यस्तो यस्तो पाउँदैन 45 सेकेन्ड भन्छ म मान्दैन यस्तो झ्याले गर्न पाउँछ रेडी 1 2 3 भयो के हिरो केटी म हिरो केटी म हिरो केटी म मेरो छुट्टी भयो होइन छुट्टी भएन तिमीलाई डर बन्दैछ हिरो केटी म हिरो केटी म आई लभ यु हिरो केटी म हिरो केटी म हिरो केटी टाइम अफ टाइम पाउँदैन यस्तो के हो आई लभ यु हेर त मैले थिएन के थियो भने त हिरो केटी म अनि होइन यस्तो पनि भनेन तिमीले अनि म के कस्तो भने हिरो एटलिस्ट तिमीले यस्तो त गर हिरो केटीमा अनि कसरी भन्छ त नि भन्छ तिमीले यसरी नै भनेको थिएन हजुरहरूले कमेन्ट गर्नुहोस् प्लिज मैले यस्तो भनेको क्या हिरो हिरो केटी हिरो केटी यसरी भन्थेन गाइस म त हिरो केटी तिमीले त्यस्तै गरी भनेको थियौ तिमी अघि जसरी बोल्दै थियौ सेम त्यस्तै गरी भन्यो यस्तो हुन्छ कमेन्ट गर्नु गाइस कसले comment मैले गर्नु, हिरो थाहा हुन्छ। हिरो यसरी कसरी भन्दा मैले हिरो केटी म हिरो केटी म तिमी हिरो केटीमा नि हो हिरो केटीमा हिरो केटी म यसरी भनिराख्दै अनि हिरो केटी यसरी यो अझै जानी जानी मैले 5 पोइन्ट पाउँछु भने अझै जानी जानी मलाई यस्तो गरेको प्लिज प्लिज कमिला पनि छैन प्लिज प्लिज त्यति कमिला छैन जसरी म हारेकी छु मलाई थाहा छ त हारेकी छु तर लास्टमा ओके गाइस थ्यांक यू सो मच थ्याङ्क यू सो मच यति बेरसम्म हेरेर हामीलाई इन्जोय गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद धन्यवाद हजुरहरूलाई अनि यस्तै गरी चाहिँ नि हामी नेक्स्ट भिडियो हाल्नेछौँ र यसमा चाहिँ अब मैले के पनिसमेन्ट पाउँछु त्यसमा चाहिँ हजुरहरूले भन्नु होला हजुरहरूले भन्नु कमेन्टमा कमेन्ट गर्नु होइन त्यसपछि हजुरहरूले जे भन्नुहुन्छ अनि जसको कमेन्ट चाहिँ नि त्यो पनिसमेन्टको लागि धेरै आउँछ हामीले नेक्स्ट भिडियोमा चाहिँ नि त्यो पनिसमेन्ट आफै पाउँछ पनिसमेन्ट पाउँछु अहिले चाहिँ बिदा हुन्छ हस्त धन्यवाद नमस्ते बाई बाई स्टे सेफ स्टे होम एन्ड प्लिज डु लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब अनि अर्को कुरा मेरो पनि युट्युब च्यानल छ थाहा होला आफ्नै छ सब्सक्राइब गरिदिनु होला ओके बाई बाई थ्याङ्क यू सो मच गाइज बाई बाई लट्स अफ लभ